अघिल्लो वृत्तचित्रमा देखाएका लकडाउनले आर्थिक तथा सामाजिक संकटका चर्चा गरेका थियौं। तर हाम्रो सोही विषयवस्तुलाई निरन्तरता दिँदै अब लकडाउनको विकल्पको बारेमा चर्चा गर्नेछौँ। भारतमा छु र तपाईँहरूलाई थाहै छ यहाँ कोरोना संक्रमितको संख्या लगभग 41 लाख पुग्न आँटेको छ र यो अवस्थामा पनि यहाँको सरकारले यहाँ लकडाउन खोलिसकेको छ, सब थोक सामान्य बनाइदिएको छ, जनताहरू खुल्याङ घुमिरहेछन्, आफ्नो काम रोजगार व्यवसाय अफिस खोलेर बसेका छन्, काम गर्दैछन्, कुनै प्रकारको दुःख र डर त्रासको माहौल छैन यहाँ। तर यसको ठिक विपरीत हाम्रो देशमा अहिले त्यति साह्रो केस पनि बढेको छैन र त्यो अवस्थामा पनि सब थोक बन्द गरेर लकडाउन गरेर निषेधाज्ञा लगाएर जनतालाई शास्ति दिएर राखेका छन्। हाम्रो सरकारले के लकडाउन नै कोरोनाको औषधि हो भनेर बुझिसकेका छन्? लकडाउनले नै कोरोनाको उपचार हुन्छ भनेर सोचेका छन्? केही भयो, दुईवटा केस आयो लकडाउन, तिनवटा केस आयो लकडाउन, लकडाउन गरेर त समस्या समाधान हुनेवाला छैन नि। लकडाउन अर्थात् निषेधाज्ञालाई हामीले प्लान ए को रूपमा प्रयोग गर्यौं। आजको समयमा हामीले सिकेका पनि त्यही प्लान एकै बारेमा हुन्छौं। कुनै लक्ष्य हासिल गर्नु छ भने हामी एउटा प्लान बनाउँछौं, रोडम्याप तयार पार्छौं र त्यही अनुरूप आगामी कदमहरू चाल्दछौं। तर यही बीचमा हामीबाट के गल्ती हुन जान्छ भने हामी कुनै प्लान बी तयार गर्दैनौँ। यदा कदा प्लान ए विफल भएमा हामीले के गर्ने त हो, त्यहाँ प्लान बीको आवश्यकता पर्न जान्छ। त्यही भूल हाम्रो सरकारले पनि लकडाउनलाई प्लान ए को रूपमा लागू गर्यो। तर लकडाउन पछिको प्लान बी सरकारसँग थिएन वा सरकारले बनाउन चाहेन। मेरो खास घर चाहिँ विराटनगर हो र अहिले म आफ्नो कामको सिलसिलामा चाहिँ जनकपुरै बसिरहेको छु र अहिलेको जुन लकडाउनको अवस्था छ यो एकदमै हाम्रो देशमा क्रिटिकल सिचुएसन भइसकेको छ। हाम्रो सरकारले के फिल गरिरहेछ भने यसको COVID-19 यानि कोरोनाको सल्युसन मेडिसिन सबै लकडाउन नै हो जस्तो फिल गरिरहेछ। तर एक्चुअलमा यो होइन। यो किन होइन भन्दाखेरि तपाईँको लकडाउनले अहिले जुन अवस्था ल्याएको छ हाम्रो देशमा, जुन सबभन्दा ठुलो कुरो अहिले भुखमरी भइरहेछ, तपाईँको मान्छेले खाना पाइरहेको छैनन्, जोसँग पैसा छ उनीहरूले त ल ठिक छ उनीहरूले उनीहरूको लागि एउटा तपाईँको होलिडे प्याकेज नै भइसकेको छ। तर जोसँग पैसा छैन, निम्न वर्गको मान्छे, त्यसपछि तपाईँको गरिबी रेखाको मुनिको मान्छे, उनीहरूको लागि एकदमै ठुलो समस्या भएको छ। जसले आज बिहान काम गरेपछि जसले बेलुका छाक टार्थ्यो उनीहरूले के अहिले उनीहरूको अवस्था के छ त त्यो त सरकारले बुझेको छैन होला। र अहिलेको अवस्थामा तपाईँको व्यापारिक दृष्टिकोणले पनि हेर्नुहुन्छ भने जति पनि हाम्रा देशका व्यापारीहरू छन् उनीहरूको ब्याङ्क ब्याज बढिरहेछ, घरको भाडा बढिरहेछ, दोकान खोल्न पाएको छैनन्, ब्याङ्कको ब्याज तिर्न पाएको छैनन्, घरपट्टिले जहिले तागेदा गरिरहेछ, त्यसै गरी तपाईँको ब्याङ्कले दिनहुँ फोन गरेर ब्याजको लागि फलोअप गरिरहेछ, दिन सकेका छैनन्। अब केही दिनको लागि, अब एकछिनको लागि मानौँ ल ब्याङ्कले केही दिनको लागि ब्याज को लागि अथवा तपाईँको लोनको लागि उनीहरूले फलोअप नगर्ला, तर अलिकति अवस्था सामान्य हुने बित्तिकै त फलोअप त आउँछ। तर जुन यत्रो 6 महिनाको जुन लस भएको छ यो लस कसरी रिकभर हुन्छ त? यो लस रिकभर गर्ने त कुनै उपाय देखिरहेको छैन। कि त सरकारले कुनै प्याकेज ल्याउनु पर्यो जुन प्याकेजले गर्दाखेरि सबैले सजिलै तरिकाले अलिकति सहज होस्, ब्याङ्कको किस्ता तिर्नदेखि लिएर घर भाडा मिना हुने त्यस्तो खालको सुरुमा हल्ला भएको थियो तर त्यस्तो केही लागू भएन। र अहिले कतिपय भाडामा बस्ने मान्छेहरू जो एकदम दुर्गम ठाउँबाट अलिकति डेभलप भएको ठाउँमा आएर बस्नु भएको थियो उहाँहरूले पनि आफ्नो घर छोड्नु परेको छ, घर पनि छोड्नु परेको छ, सँगसँगै घरपट्टिले पनि घरबाट निकालिदिएको छ। त्यसले गर्दाखेरि उहाँहरू घर जान पाउनु पनि भएको छैन, सँगसँगै घर पनि छैन, न घाँस छ न बाँस छ न कपास छ, केही पनि छैन। जनतालाई चाहिएको के हो त्यो बुझ्नु पर्यो नि त सरकारले। यहाँ हेर्नुहोस् इन्डियामा सबै खोलेको छ, केस बढ्दैछ, त्यही पनि जनतालाई डर छैन, त्रास छैन, जनतालाई विश्वास छ कि
उसको सरकारले उसलाई हेर्ने छ, सरकारले त्यति व्यवस्था गरेर राखेका छन् कि कोरोना भइहाल्यो भने पनि आत्तिनुपर्ने अवस्था छैन, उपचार हुन्छ, निको हुन्छ भन्ने जनतालाई विश्वास भएको छ। यहाँको हेल्थ इन्फ्रास्ट्रक्चरहरू सुध्रिएका छन्, यहाँ जतिसुकै पेसेन्ट बढे पनि यहाँका अस्पतालहरूले धान्न सक्छन् बिरामीको चापलाई। तर हाम्रो नेपालमा बिरामीको चाप बढ्यो भने त्यति अस्पतालले चाप धान्न सक्दैन त्यो बिरामीको चापलाई, न त आइसोलेसन सेन्टरले नै धान्न सक्छ। त्यो सब बढाउने कुराहरूतिर पो सरकारले ध्यान दिनुपर्ने। लकडाउन लगाएर उता कुर्सीको खेल खेल्ने, म्युजिकल चेयर खेलेर बसेर समस्याको समाधान हुन्छ? लकडाउन खोलेर नियमहरू बनाएर नियमको परिधिमा रहेर जनताले सबै काम गर्न पाउने वातावरण मिलाउनु पर्छ। यहाँ भारतमा पनि त्यस्तै गरिरहेछन्, जनताले सरकारको हरेक निर्णय मानेका छन्, सरकारले जे नियम बनाइराखेका छन् त्यो नियम मानेर सोसियल डिस्टेन्सिङको नियम मानिरहेका छन्, मास्क लाउने नियम मानिरहेका छन्, सब नियम मानेर जनताले आफ्नो काम गरिरहेका छन्। रोजगारी आफूले पनि काम गरिरहेछन् त अरूलाई पनि रोजगार दिइरहेछन्। सबैभन्दा पहिले सरकारले स्वास्थ्य संरचनाको सुधार गर्नुपर्दछ। सरकारी अस्पतालहरूमा कोरोनाको लागि विशेष वार्डहरू बनाउनु पर्दछ र बेडको संख्या पनि बढाउनु पर्दछ। सरकारीका साथसाथै निजी अस्पतालहरूलाई पनि अधिकतम मूल्य तोकेर कोरोनाको उपचार गर्न इजाजत दिनुपर्नेछ। ती अस्पतालले बिरामीहरूबाट मनमानी शुल्क नअसुलियोस् भनेर अधिकतम स्टे चार्ज पर डे तोक्नु पर्दछ, जसले गर्दा आर्थिक रूपमा सक्षम व्यक्तिहरूले निजी अस्पतालहरूमा उपचार गराउन सक्नेछन् भने सरकारी अस्पतालहरूमा बिरामीको चाप घट्नेछ। आइसोलेसन सेन्टरहरूको संख्या बढाउनु पर्छ, जहाँ एसिम्टोमेटिक र माइल्ड सिम्टोमेटिकहरूको रेखदेख र घरमै आइसोलेट भएर पनि उपचार लिन सक्ने सुविधाहरूको विकास गर्दै जाने र यी सब तयार गरिसकेपछि बिस्तारै बिस्तारै परस्पर रूपमा लकडाउन खोल्दै जाने। आजको दिनमा हामी हेर्न सक्छौँ, छ महिनाको लकडाउनले गर्दा नेपालमा भोकमरी जस्तो या व्यवसायीहरूले व्यवसाय पाउन सकेका छैनन्, जागिर पाउन सकेका छैनन्, जागिरहरूको धेरै जस्तोको जागिर पनि गएको छ। यस्तो समस्याले हेर्दाखेरि लकडाउन एउटै मात्रै समस्याको समाधान जस्तो मलाई लाग्दैन, र सरकारले या सरकारवालाहरूले पनि यो लकडाउनको विकल्प चाहिँ अर्को खोज्नुपर्छ। लकडाउन समाप्त गरेर पनि मान्छेले आफूले आफैलाई पनि सतर्क रहेर सम्हालेर या आफै प्रोटेक्ट गरेर सबै व्यवसायहरू या कामकाजहरू सुरु गर्नुपर्ने जस्तो मलाई लाग्छ। पसल व्यावसायिक सङ्घ संस्थान औद्योगिक प्रतिष्ठानहरू तथा कार्यालयहरूमा सेनिटाइजर तथा मास्कको प्रयोग अनिवार्य गरेर कार्यहरू सञ्चालन गर्ने अनुमति दिनुपर्छ। सिकिस्त बिरामीहरूको लागि आवश्यकता पर्ने औषधिहरूको उपलब्धता सहज बनाउनु पर्दछ। बाटोमा भिडभाड लगाउने कुनै पनि कार्य गर्ने अनुमति नदिइकन आवत जावत सहज बनाउनु पर्दछ। मास्क नलगाई हिँड्नेहरूलाई अधिकतम भन्दा अधिकतम सम्मको जरिमाना तोक्ने तथा लकडाउन पालना गराउन प्रहरीलाई टोल टोलमा खटाएर त्यसरी नै मास्क प्रयोग गराउन अथवा जरिवाना तिराउनको लागि प्रहरीलाई टोल टोलमा खटाइयोस्। गाउँपालिका तथा नगरपालिकाका सबै वडा कार्यालयहरूले स्थानीय युवाहरूलाई उचित ज्याला दर दिएर घर दैलो कार्यक्रम गराउने, घर घरमा भिटामिन सी र जिङ्क ट्याब्लेट बाँड्ने, 50-55 नागेका व्यक्तिहरूको डाटा सङ्कलन गर्ने र SPO2 मोनिटर गर्ने हप्तामा एकपटक, कोरोना परीक्षणको क्षमता बढाउनेतिर जोड दिने, कोरोना लागेको व्यक्तिको घर मात्रै सिल गर्ने, रोड वा गल्लीमा 2 बढी संक्रमित छैन भने मात्रै पुरा रोड र गल्ली सिल गरेर अन्य कुरा सामान्य रूपमा चल्न दिनुपर्दछ। कोरोना आयो भन्दै म घरमा लुकेर बस्दिने, कामै नगर्ने, अनि
पेट कसरी पाल्ने, बिचरा गरिब मजदुरहरूले पेट कसरी पाल्ने, लाखौँको भाडा तिरेर सटरमा दोकान खोलेका छन् बजारमा मान्छेहरूले, उनीहरूले दोकान बन्द भएपछि आफ्नो घर कसरी चलाउने, त्यो पी मर्काहरू पनि सरकारले बुझ्नु पर्यो नि त। कोरोना आयो भन्दैमा अब सब थोक बन्द गरिदिने, जनताको दुःख नबुझ्ने यो निर्मोही सरकारलाई अब के नै भन्न सकिन्छ? हामीले भारतलाई हामीले जस्तोसुकै नजरबाट हेरे पनि केही कुरा हामीले भारतसँग सिक्न जरुरी छ मलाई यस्तो लागिरहेछ, किनभने भारतको सरकार सक्षम भएर देखायो कोरोनासँग लड्नलाई। सङ्ख्या बढ्यो त्यो चिन्ताको विषय छैन, तर त्यो सङ्ख्यालाई घटाउन पनि भारत सरकारले उचित कदम चाल्यो जस्तो मलाई लागिरहेको छ। र जनता पनि यहाँको जनता पनि आफ्नो सरकारसँग एकदम सन्तुष्ट छ, त्यस्तै माहौल म चाहन्छु मेरो देश नेपालमा पनि त्यस्तै माहौल सिर्जना होस्। कोही जनता पनि यो कोरोना भन्ने चिजसँग नडराउन्, सावधानी अप्नाउने हो, डराउने होइन, सावधानी अप्नाउने र आफ्नो कार्य गर्दै जाने, डराएर लुकेर केही हुने होला छैन। यी त भए सरकारको जिम्मेवारीको कुरा, तर हामी जनताले पनि जबसम्म साथ दिँदैनौँ तबसम्म सरकारको कुनै योजना सफल हुने छैन, तसर्थ हामीले पनि हाम्रो बानीहरूमा सुधार ल्याउनु पर्दछ। बाटोमा हिँड्दा मास्क लगाउने, बारम्बार हात धुने, सेनिटाइजर प्रयोग गर्ने, परिवारमा 50-55 नागेकालाई घरबाट ननिस्कनु पर्ने वातावरण मिलाउने, सामूहिक कार्यक्रममा भाग नलिने, कार्यस्थलमा सरकारले तोकेको मापदण्डकै दायरामा रहेर काम गर्ने। यो समय सरकार तथा निजी बिमा कम्पनीहरूले पनि देशलाई राम्ररी सघाउन सक्छन्। बिमा कम्पनीहरूले सस्तो र सुलभ दरका प्रिमियमका साथमा कोरोनाका लागि विशेष स्थानीय बिमा योजनाहरू जनता सामु ल्याउनु पर्दछ। निम्न आय भएका व्यक्तिहरूले पनि कोरोनाको बिमा गराएर यसको उपचारको सम्पूर्ण खर्च बिमा कम्पनीले यदि बेहोर दियो भने आर्थिक तथा मानसिक सुरक्षाको अनुभूति गर्दै सम्पूर्ण व्यवसायमा मानिसहरू फर्किनेछन्। लकडाउनलाई विश्वले नै नकार्दै गएको बेलामा हामीले चाहिँ त्यही लकडाउनलाई निषेधाज्ञा भनेर नयाँ नामका साथ आत्मसात गरिदै राख्नुको कुनै औचित्य नै छैन। कोरोनासँग भागेर होइन, कोरोनासँग बाँचेर देशको आर्थिक विकासका लागि अग्रसर हौँ। कोही उपचारको अभावमा नमरोस्, कोही भोकै नसुतोस्। सावधानी अप्नाएर सबै काम गरौँ। सरकारले नियम बनायो भने भोलि हामी जनताले पनि त्यो नियमको पालना गर्छौँ भन्ने अटपट लियौँ र सबै काम गरौँ र सुखसँग बाँचौँ। अब वी हेभ टु फाइट विथ कोरोना।